ट्याक्स राम्रोसँग चाहिँ तिर्ने अथवा धेरै भन्दा धेरै ट्याक्स चाहिँ तिर्न चाहिँ सक्यो भने सरकारले सम्मान गर्ने रहेछ भन्ने कुरा यो प्रत्येक वर्ष चाहिँ बढ्दै गइराखेको चाहिँ छ। र यो अर्थमा चाहिँ निजी क्षेत्र र सरकारको लागि पनि वास्तवमा यो एउटा सहकार्य गर्ने एउटा महत्त्वपूर्ण चाहिँ दिन पनि हो भन्ने कुरा पनि म राख्न चाहन्छु। र सँगसँगै करको माध्यमबाट खास गरेर निजी क्षेत्रको सबभन्दा ठुलो भूमिका रहेको छ भन्ने कुरा जुन निजी क्षेत्रले जुन एउटा तिर्ने चाहिँ ट्याक्सको चाहिँ भोलुमले पनि वास्तवमा चाहिँ देखाउँदछ जुन चिज चाहिँ हामी निजी क्षेत्रको लागि एउटा गौरवको चाहिँ कुरा हो भन्ने कुरा म चाहिँ राख्न चाहिँ चाहन्छु। र म एक दुई वर्ष पहिलाको पनि म एउटा उसमा चाहिँ जान चाहन्छु निजी क्षेत्र कति जिम्मेवार चाहिँ छ भन्ने कुरा अदालतले आदेश दिँदाखेरि पनि यो हाम्रो पहिलो कोभिडको बेलामा एउटा सर्टेन टाइमसम्म चाहिँ अदालतले यो ट्याक्स तिर्नु पर्दैन अथवा पछि तिरे हुन्छ भन्ने अदालतको आदेश हुँदाहुँदै पनि राजस्व प्रशासन अर्थ मन्त्रालयको चाहिँ आग्रहमा अदालतले भन्दा भन्दै पनि वास्तवमा चाहिँ निजी क्षेत्रले जुन एउटा चाहिँ त्यति बेलाको जुन एउटा राजस्वमा कन्ट्रिब्युसन गर्नलाई निजी क्षेत्रलाई जुन एउटा चाहिँ जिम्मेवार हिसाबले आग्रह गर्यो र अदालतको चाहिँ आदेश हुँदाहुँदै पनि निजी क्षेत्रले त्यति बेलाको जुन एउटा चाहिँ ट्याक्सको जुन टार्गेट एचिभ गर्नलाई चाहिँ सहयोग गरेको चाहिँ थियो। माननीय अर्थमन्त्रीज्यू, दुई दिन पहिला नेपाल सरकारले चाहिँ आयोजना चाहिँ गरेको कार्यक्रममा जुन चाहिँ निजी क्षेत्रले यो अहिलेको वर्तमान चाहिँ क्राइसिस भनौँ अथवा मन्दी भनौँ अथवा यसलाई पहिलाको लयमा फर्काउने अवस्थाको लागि जुन एउटा निजी क्षेत्रले एउटा चाहिँ सुरुवात गरेको चाहिँ जुन एउटा इनिसिएसन चाहिँ थियो त्यसमा नेपाल सरकारले जुन आयोजना गरेको एउटा सर्वदलीय र सर्वपक्षीय त्यो छ कार्यक्रममा माननीय अर्थमन्त्रीज्यू र गभर्नर साहबले भन्दाले कति भन्दाले जुन डाटाहरू दिनुभयो त्यो डाटा चाहिँ वास्तवमा पोजिटिभ इन्डिकेसन चाहिँ आएको कुराहरू वास्तवमा त्यो डाटाबाट चाहिँ देखिएको चाहिँ थियो। तर म चाहिँ माननीय अर्थमन्त्री म के भन्न चाहिँ चाहन्छु भने यो ठ्याक्कै त्यस्तो पनि चाहिँ छैन। एउटा चाहिँ साना व्यवसायीहरूबाट सुरु भएको जुन यो समस्या अब यहाँहरूले हेर्नुभयो भने कर्मश ब्याङ्कको जुन ब्याङ्किङ व्यवसायमा पनि जुन यो एनपिएफ जुन एउटा चाहिँ बढेको चाहिँ छ त्यसले गर्दाखेरि ब्याङ्किङ क्षेत्रमा पनि कता कता यो अलि समस्या आउने हो कि भन्नाले यो एनपिए धेरै बढेर जाने हो कि भन्ने एकातिर चाहिँ चिन्ता चाहिँ छ भने र ब्याङ्कहरूको यहाँहरूले हेर्नुभयो भने ब्याङ्कहरूको जुन आम्दानी जुन घटेको चाहिँ छ र त्यो आम्दानी घटेको कारणबाट वास्तवमा ट्याक्स जुन एउटा चाहिँ ब्याङ्किङ क्षेत्रबाट आउने चाहिँ ट्याक्सको जुन एउटा मात्रा चाहिँ छ त्यो पनि कर्मश कतै घट्ने हो कि भन्ने पनि भन्नाले देखिएको चाहिँ छ। र अहिले जुन यो खर्च र आम्दानीको जुन एउटा चाहिँ डिफ्रेन्स जुन चाहिँ अलिकति खर्च जुन बढिरहेछ खास गरेर यो साधारणतर्फको खर्च त्यसलाई अलिकति जुन राजस्वको जुन आउने चाहिँ तुलनामा जुन खर्च भइरहेछ त्यो चाहिँ कतै आउने दिनमा चाहिँ अझै यसरी जाने हो भने कतै भन्नाले अझै भन्नाले जुन हामीले चाहिँ जुन अहिले चाहिँ जुन एउटा चाहिँ राजस्व कम भएर चाहिँ फिल गरेको कुराहरू अझै गहिरिँदै जाने हो कि भन्ने पनि हामीलाई चाहिँ त्यत्तिकै चिन्ता छ। यसमा जस्तो अहिले हाम्रो चाहिँ करिब करिब 80% कन्ट्रिब्युसन चाहिँ जुन निजी क्षेत्रले जुन चाहिँ गरेको चाहिँ छ र यो निजी क्षेत्रको चाहिँ कन्ट्रिब्युसन जुन अहिले जुन राजस्वको चाहिँ ऊ चाहिँ गरेको चाहिँ छ वास्तवमा अझै पनि यो बढ्ने सम्भावना छ। माननीय अर्थमन्त्रीज्यू, कतिपय चिजहरू हामीले चाहे यो भनौँ न यो राजस्वसँग सम्बन्धित चाहिँ कुराहरू चाहिँ गर्दाखेरि कतिपय कानुनी चाहिँ कुराहरू चाहिँ छन् कतिपय चाहिँ प्रक्रियागत चाहिँ कुराहरू छन् भने कतिपय चाहिँ पूर्वाधारको चाहिँ कुराहरू पनि चाहिँ छन्। मैले यो भनिरहँदाखेरि म चाहिँ के भन्न चाहिँ चाहन्छु भने जस्तो कानुनी रूपमा चाहिँ हेर्दाखेरि जस्तो
आयकर मूल्य अभिवृद्धि कर यिनमा केही सुधार आवश्यक चाहिँ छ र कतिपय राजस्व चुहावट नियन्त्रण गर्नुपर्ने चाहिँ कुराहरु चाहिँ छ भने कतिपय चीजहरु हाम्रा भएका अहिले एक्जिस्टिङ चाहिँ जुन पोलिसीहरु छ त्यो कार्यान्वयन नभएको पनि अवस्था चाहिँ छ मैले यो भनिरहँदाखेरि म के भन्न चाहन्छु भने माननीय अर्थमन्त्रीज्यू अहिले वास्तवमा यो सबै कुराहरु हुँदा हुँदै पनि अहिले धेरै चीजहरु एउटा पोजिटिभ चाहिँ उसमा पनि गएको चाहिँ छ जस्तो अहिले फरेन करेन्सीको रिजर्भ चाहिँ सम्भवतः अहिले हामीले नेपालको इतिहासमा पहिलो पटक यो लेभलको चाहिँ छ भन्ने चाहिँ लाग्छ त्यसै गरेर रेमिट्यान्सको जुन अप्राव जुन एउटा प्रत्येक महिना आउने रेमिट्यान्सको चाहिँ छ त्यो पनि सम्भवतः इतिहासकै सबभन्दा चाहिँ ठुलो फिगरमा चाहिँ आइराखेको चाहिँ छ टुरिज्मको चाहिँ कुरा गर्दाखेरि टुरिज्म पनि वास्तवमा चाहिँ त्यत्तिकै बढेर चाहिँ गएको छ उत्साहजनक चाहिँ छ यति हुँदाहुँदै पनि यो किन भन्नाले यो आम पब्लिकमा एउटा चाहिँ कन्फिडेन्स बिल्डअप चाहिँ हुन सकेको छैन भन्ने कुरा यो एकदमै महत्त्वपूर्ण छ माननीय अर्थमन्त्रीज्यू म माननीय अर्थमन्त्रीज्यूलाई म के भन्न चाहन्छु भने मैले त्यो दुई दिन पहिला पनि मैले भनेको थिएँ सरकारको तर्फबाट र नेपाल राष्ट्र ब्याङ्कको चाहिँ तर्फबाट केही कुराहरू चाहिँ सिस्टमलाई चाहिँ कमजोर नबनाइकन केही एउटा चाहिँ पब्लिक कन्फिडेन्स बिल्डअप गर्ने कुराहरू सुरु गरौँ र आम पब्लिकमा त्यो एउटा चाहिँ म्यासेज अब चाहिँ सरकारको तर्फबाट र सरकार अन्तर्गतका चाहिँ निकायहरूको चाहिँ तर्फबाट यो कुराहरू चाहिँ सुरुवात भयो है भन्ने आम पब्लिकलाई कन्फिडेन्स दिउँ मैले एउटा उदाहरणको लागि म सरकारको चाहिँ तर्फबाट जुन एउटा चाहिँ जुन खर्च भएन खर्च भएन खर्च बढाउनु पर्यो भन्ने कुरा त्यसलाई पनि प्रायोरिटी दिनु पर्यो र कतिपय खर्च भएको तर पेमेन्ट नपाएको जुन एउटा चाहिँ पब्लिकमा सरकारले खर्च गरेको पैसा पनि पेमेन्ट दिएन भन्ने जुन एउटा इस्यु छ त्यसलाई पनि क्लियर गरिदिनु पर्यो र अर्को एकदमै इम्पोर्टेन्ट कुरा अब सरकार चाहिँ लाग्यो है भन्ने कुरा यो भ्याट जुन एडभान्सको रूपमा जुन भ्याट चाहिँ लिएको चाहिँ छ हामीले र त्यो चाहिँ छ महिनापछि फिर्ता गर्ने चाहिँ प्रोभिजन छ हाम्रो कानुनमा अहिले पनि यो चिजहरूलाई कमसेकम चाहिँ सरकारको तर्फबाट ल है अब चाहिँ जुन यो छ महिनापछि जुन भन्दा जुन एउटा चाहिँ आएको आम्दानीभन्दा जुन ब्यालेन्स हुन्छ त्यो फिर्ता गर्ने प्रक्रिया कमसेकम सुरु गरौँ माननीय अर्थमन्त्रीज्यू यसले चाहिँ मलाई लाग्छ त्यति धेरै पैसा चाहिँ बाहिर आउटफ्लो चाहिँ हुँदैन तर यसले दिने म्यासेज र यसले दिने जुन एउटा पब्लिक कन्फिडेन्स चाहिँ यो चाहिँ निकै इम्पोर्टेन्ट चाहिँ हुनेछ र अहिलेको वास्तवमा चाहिँ जुन एउटा चाहिँ जुन हामीले पब्लिक कन्फिडेन्स एउटा भएन जुन मान्छेहरूमा नैराश्यता आयो भन्ने कुरो सरकारको तर्फबाट यो दुई तिनवटा चिजहरू यदि हामीले चाहिँ गरियो भने मलाई लाग्छ यो धेरै नै हामीलाई त्यति गाह्रो चाहिँ छैन किनभने हाम्रो धेरै इन्डिकेटरहरू अब क्रमशः सुधारिएको अवस्था चाहिँ छ त्यो एउटा म चाहिँ आग्रह गर्न चाहन्छु र नेपाल राष्ट्र ब्याङ्कको चाहिँ तर्फबाट गर्नुपर्ने चाहिँ कुराहरूमा चाहिँ के छ भने अहिले माननीय अर्थमन्त्रीज्यू वास्तवमा चाहिँ गाउँ गाउँमा साना साना व्यवसायीहरूलाई जुन अहिले जुन एउटा चाहिँ कोठाभित्र चाहिँ थुनेर भन्नाले चाहिँ जुन एउटा सोफोकेसन चाहिँ भएको चाहिँ ऊ चाहिँ छ कमसेकम सिस्टमलाई नबिगारिकन जुन एउटा योभन्दा पहिला बैङ्क तथा वित्तीय संस्थाहरूले पनि सजिलो हिसाबले चाहिँ लोन दियो बरोवरहरूले पनि सजिलो हिसाबले चाहिँ लोन लियो यसको मतलब नियमनकारी निकायहरूले पनि त्यही हिसाबले नै नियमनकारी निकायहरूले पनि नियमन चाहिँ गर्यो यसको मतलब अलि सहज हिसाब चाहिँ भएको हिसाबले निजी क्षेत्रले पनि सहज हिसाबले लोन लिएर सहज हिसाबले कतै गाडी कतै सेयर कतैमा चाहिँ केही गयो होला तर निजी क्षेत्रलाई मात्रै वास्तवमा दोष दिन पनि हुन्छ जस्तो मलाई चाहिँ लाग्दैन किनभने यसमा कहीँ न कहीँ गुण दोष सबै पक्षहरूको चाहिँ छ त्यसले गर्दाखेरि अब आउने दिनमा चाहिँ ब्याङ्कहरू र बरोवरहरू पनि ब्याङ्कले जति पनि सजिलो हिसाबले लोन दियो भने पनि लोन लिनेवाला छैन माननीय अर्थमन्त्रीज्यू अहिले धेरै सचेत भइसकेको छ त्यसले गर्दाखेरि म चाहिँ के र सेन्ट्रल ब्याङ्कको चाहिँ तर्फबाट गर्नुपर्ने चाहिँ कुराहरू श्रीमान सचिवज्यू नेपाल राष्ट्र ब्याङ्कको चाहिँ सञ्चालक सदस्य पनि हुनुहुन्छ म आग्रह गर्न चाहन्छु यहाँहरूले कमसेकम चाहिँ आम पब्लिकमा एउटा चाहिँ त्यस्तो म्यासेज दिनुहोस् ल है अब सरकारको तर्फबाट हुने चिजहरू पनि सरकार पनि भन्नाले चाहिँ आफ्नो तर्फबाट गर्नुपर्ने कुराहरू गर्यो राष्ट्र ब्याङ्क पनि सिस्टमलाई नबिगारिकन एउटा चाहिँ सिस्टम
लाई चाहिँ मजबूत रहने गरी दिने एउटा चाहिँ पोलिसी अलिकति फ्लेक्सिबल भयो है भन्ने चाहिँ एउटा चाहिँ मेसेज यदि हामीले चाहिँ दिन सक्यो भने मलाई लाग्छ छोटो समयमा जुन माननीय अर्थमन्त्री ज्यूले जुन एउटा चिन्ता गरिरहनु भएको छ सरकारले माननीय प्रधानमन्त्रीले जुन एउटा चाहिँ चिन्ता गरिरहनु भएको छ यहाँहरुको त्यो अस्तिको प्रोग्राम एकजना चाहिँ पूर्व मन्त्री ज्यूले त के पनि भन्नुभयो भने इतिहासमा पहिलो पटक भन्नुभयो उहाँले उहाँ चाहिँ पञ्चायत कालमा पनि धेरै पटक मन्त्री हुनुभएको बहुदलमा पनि उहाँ चाहिँ धेरै पटक मन्त्री हुनुभएको अहिले पनि मान्य हुनुहुन्थ्यो उहाँले के भन्नुभयो भने यो किसिमको चाहिँ छलफल सम्भवतः इतिहासमा म पञ्चायत कालदेखि नै चाहिँ छु त्यो किसिमको चाहिँ भन्नाले प्रोग्राम चाहिँ भयो भनेर वास्तवमा उहाँले भन्नुभएको थियो र मलाई के लाग्छ भने अहिले सबै पक्षहरूको सबै दलहरूको चाहिँ जुन एउटा कन्सर्न चाहिँ बनेको चाहिँ छ यो कन्सर्नलाई मेरो चाहिँ हिसाबमा म निजी क्षेत्रको चाहिँ तर्फबाट सेन्ट्रल ब्याङ्कको तर्फबाट र नेपाल सरकारको चाहिँ तर्फबाट केही कुराहरू मात्रै यो सिस्टमलाई नबिगारिकन यो एउटा चाहिँ म्यासेज चाहिँ दिउँ यदि यो म्यासेज चाहिँ हामीले चाहिँ तुरुन्तै माननीय अर्थमन्त्रीज्यू यो चाहिँ यदि दिन सक्यो भने जस्तो हिजो यहाँहरूले हेर्नुभयो भने अस्तिको प्रोग्रामको कारणबाट हिजो चाहिँ जस्तो चाहिँ सेयर बजारको चाहिँ जुन एउटा चाहिँ रिफ्लेक्ट चाहिँ हुने कुराहरू हिजो देखिसक्यो र यो चिज चाहिँ म आग्रह गर्न चाहन्छु माननीय अर्थमन्त्रीज्यू सम्पूर्ण निजी क्षेत्रको तर्फबाट जुन हामीले एउटा इनिसिएसन चाहिँ लियौँ निजी क्षेत्रको तर्फबाट र त्यो चाहिँ जुन एउटा अहिले आएर एउटा चाहिँ राष्ट्रिय मुद्दा चाहिँ बनेको चाहिँ छ म आग्रह गर्न चाहन्छु सेन्ट्रल ब्याङ्कको चाहिँ तर्फबाट र नेपाल सरकारको तर्फबाट सानो कुराहरू यो सिस्टमलाई मजबुत राखेरै पनि जुन एउटा चाहिँ म्यासेज दिन सकिन्छ त्यो हिसाबले चाहिँ अगाडि बढौँ मलाई लाग्छ यसले तुरुन्तै भन्नाले एउटा म्यासेज दिनेछ र हामी पहिलाकै लयमा चाहिँ फर्किनेछौँ भन्ने कुरा म चाहिँ राख्न चाहेँ।